Hey viewers, welcome back to our channel. म अनुप्रिय, you are watching झापालीग. होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला. हजुरहरू सबैको माया र साथको लागि धन्यवाद भन्दै हजुरहरूले यसरी नै माया गरिराख्नुहुन्छ भन्ने आशा राख्छु. र आज हामी कुरा गर्दैछौँ नेपाली मुभिज यानि कि कलिउडको बारेमा. होस गरेर हेर्नुहोस् किनकि आज हामी जे हेर्दैछौँ त्यसले हजुरहरूलाई जे पनि हुन सक्ने प्रबल सम्भावना छ. सो विदाउट एनी फर्दर डिले लेट्स प्रोसिड टुवर्ड्स आवर भिडियो. सुरुमा त हामी कुरा गरौँ फिल्मको नाम र त्यो नामको पोस्टरसँगको रिलेसनको बारेमा, जुनमा हामी सबैले आकाश पातालको डिफरेन्स भेट्टाउनेछौँ. पोस्टर त नेपाली भेडालाई फसाउने एउटा माध्यम मात्रै हो. तट यसको बेला भएको छैन कि यो हेऱ्यो भने त अडियन्सले अहिले नै भिडियो छोडेर जान्छ. पसिना त स्वेट केही नाम भेटेन यार. कसो यो भन्दा राम्रो नाम त मेरो नरानमा बाहुनले राखेको थियो यार, गुण केसरी. बरु यो नामको अगाडि तिम्रो र पछाडि गनायो थपिदिएको भए राम्रो सुनिन्थ्यो होला. पोस्टर त हेर्नुहोस्, त्यसमा पसिना कहाँ छ? पसिना त परे जाओस्, पसिनासँग रिलेट गर्ने चाहिँ के छ हो यो पोस्टरमा? मेरो आँखामा मोतीबिन्दु त लागेको होइन नि गाइस. लुटेरा हेर्दिन यस्तो. निखिल दाईको यो अवतार देख्दा त यो फिल्मको नाम कि त भातमारा हुनु पर्थ्यो कि त स्थनधारी. यस्तो नाङ्गेबाट को लुट्न जान्छ बे? तरिका हो यार, तरिका हो. निखिल दाईको एप्स हेर्थ्यौँ है गाइज, वाह क्या एप्स छ यार. ठ्याक्कै सिरानीमा गाईको दाम्लो बाँधे जस्तो. के गर्दैछस् बे, के गर्दैछस् तिमीहरू? काम पाइनस् केही पनि? तर के दोष बिचराहरूको, उनीहरूलाई प्रोड्युसरले पैसा नै यसकै दिन्छ. दादागिरी यो पोस्टरमा देखाउन खोजेको चाहिँ के हो नै मैले बुझ्न सकिनँ. यो भालु हानेर दादा को भन्छ बे? दाई डर लाग मलाई, दाई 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 दादा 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 डर लाग मलाई. अब राजेश दाई पनि हुनुहुँदो रहेछ. सरी दाई, सरी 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 दाई, सरी दाई, गल्ती भयो दाई, एकचोटिलाई छोडिदिनुहोस् दाई. बुम गाइज, अब कुरा गरौँ यस्तो मुभीको जुन नामले त सुपर डुपर हिट छ तर फिल्म भने सुपर फ्लप. धुम कसरी यहाँ अटाउँछ के यस्तो नाम राख्ने? कसम यस्तो फिल्म हेऱ्यो भने त जिन्दगीभरिलाई पुर्याइदिन्छ होला. म चाहिँ सानो हुँदाखेरि एउटा हल्ला एकदम बढी फैलाएको थियो क्या गाइज, त्यो हलिउड हरर मुभी इभिल डेड हेरेपछि चाहिँ त्यो मुभीको डाइरेक्टर नै हार्ट अट्याकले मर्या थियो अरे के. यो मुभीमा पनि त्यस्तै नै भएको, तर यो मुभीको डाइरेक्टर चाहिँ होइन, हिरो नै डेडमा टोक्ने आफ्नै एक्टिङ देखेर. एउटा मुभी बनाउनलाई 4,000 इन्भेस्ट गर अनि इन्कम 8,000. पहिलो मुभीले त डबल कमाइदियो भनेर अर्को च्याप्टर पनि निकाल्छ नि त्यही फिल्मको. एउटै मुभी रिलिज गरेपछि थाहा पाइन्छ नि अब मुभी नामले मात्रै चल्नेवाला छैन भनेर, र पनि 4 च्याप्टर निकालिन्छ यार. धुम धुम 2, धुम 3, धुम 4. नेपाली फिल्म इन्डस्ट्रीले काम चाहिँ पाएको छ. यो सब देखेपछि त कसम रुन मन लाग्छ यार. यस्तै धेरै च्याप्टर निकालेको नेपाली मुभीहरू पनि धेरै छन्। तिनीहरू मध्ये नाम अलिक चर्चामा आएको एउटा मुभी हो छक्का पञ्जा. दीपक दीपाको झुक्किएर एउटा मुभी चल्थ्यो, झुक्किएर है झुक्किएर. अब उनीहरूले लाइफ टाइम भरिको लागि आफ्नो मुभीको नाम पाए. छक्का पञ्जा 1, छक्का पञ्जा 2, छक्का पञ्जा 3. यस्तै ताल हो भने त यिनीहरूको करियरमा यिनीहरूले छक्का पञ्जाकै मात्रै 100 च्याप्टर निकाल्छन्। एउटा मुभीको अर्को मुभीसँग फेरि एउटा केही लिङ्क हुनेवाला छैन, तर जेसुकै होस् साला नाम मरिगा छाड्नेवाला छैन. कुरा गर्दैछु म नेपाली मुभी कबड्डी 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 कबड्डीको. अबको 5 वर्षमा कबड्डीको पुरै गेमै निस्किन्छ गए. फिल्म हेर्दा त ठिकै लाग्छ, तर जब नाम सुन्छु तब लाग्छ दयाङ राईले यो फिल्म साइन गरेर एकदमै ठुलो गल्ती गर्नुभयो. दयाङ राई नभएको भए त यो फिल्मको हालत पनि त्यही हो जुनेलीवाला. जुनेली तिम्रै छोरी तरुनी हामीलाई के को दोष? फिल्मको पोस्टर हेरेर के खुल्यो मासालाई? हा गाइज, यो पुरै फिल्मको स्टोरी नै जस्तो देखे पनि हुन चाहिँ फिल्मको नामै हो. जय किशन दाई यति लो बजेट एक्टर भनेर चिनिन थालिसके कि उनलाई रत्त पार्कको त्यो हुन्छ नि मास्क लगाएर बस्ने के भन्छ त्यसलाई, भालु दाई भालु, अँ हो त्यही भनेर चिनिन थालेको छ. त्यही पनि लो बजेटको भन्न पनि किन नभनौ मुजी भए भरको भेटे जति सबै मुभी खेल्दै छ यार. एलान, धुम, कन्यादान, हिरो नम्बर 1, त साह्रै सप्रिस्ने बद्री, 2×5.
कस्तो हिसाब हो रे दाजु यो तपाई, हामीले त बचपनमा दुई दिन चार पढ्या थियो यार। यो सब हेर्दा लाग्छ दाइलाई मुभी साइन गर्नको लागि स्क्रिप्ट त के मुभीको नाम पनि चाहिँदैन। होइन होला काका, ल म तिमीलाई ठाट्छु होला। मैले नेपाली मुभिज कलिउडको बारेमा यो भन्दा बेसी केही भन्यो भने मलाई नेपाल सरकारले पनि केस नम्बर 420 हानिन्छ गाइज। सो हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइकको बटन थित्तिनुहोस् प्लिज गाइज, थिच्दिनु न गाइज, प्लिज प्लिज प्लिज, र साथीहरूमा सेयर पनि गरिदिनु होला। हजुरहरूलाई अर्को भिडियो के को बारेमा हेर्न मन छ भनेर तल कमेन्ट बक्समा गई कमेन्ट पनि गरिदिनु होला। अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् र बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला, ताकि हाम्रो कुनै पनि भिडियो हजुरहरूले मिस नगर्नु। स्टे होम स्टे सेफ, फेरि भेटौँला, बाई बाई।